तामाङ जनचेतना सङ्घर्ष समितिको प्रेसिडेन्ट साथसाथै मेरा सम्पूर्ण सहयोगी साथीहरूको तर्फबाट सम्पूर्ण च्यानल हेरेर बस्नुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो नमस्कार। र विशेष गरेर आज हामी तपाईँलाई यो कुरो जनाउन चाहन्छु कि धेरै दिन अगाडिदेखि जनचेतना सङ्घर्ष समितिले दार्जिलिङ पहाडमा जनतालाई कहाँनिर अप्ठ्यारो भइरहेको छ, जनताको हितको निम्ति सरकारले बनाइदिएको कतिवटा कुराहरूदेखि यिनीहरू वञ्चित भइरहेको थियो, त्यही कुराहरूको निम्ति हामी अघि बढिरहेको थियौँ ताकि सरकारले दिएको जुन चाहिँ सहुलियतहरू छ, जुन चाहिँ सुविधाहरू छ, त्यो चाहिँ जनताले पाउनुपर्छ भनेर हामीले अगाडिदेखि नै हामीले पत्रचारहरू गर्दै गएको छौँ, तपाईँहरूलाई देखाइरहेको छौँ कहाँनिर अप्ठ्यारो भएको छ, सुविधा भइरहेको छ। र धेरै महिना अगाडि हामीले जुन चाहिँ दार्जिलिङ पहाडमा धेरै वर्ष अगाडिदेखिको चेस्ट क्लिनिक मतलब टिबी हस्पिटल जुन चाहिँ बतासेमा छ, जुन चाहिँ त्यहाँनिर जहाँनिर टिबी हस्पिटलको रोगीहरूको त्यहाँनिर निरीक्षण हुन्थ्यो, त्यहाँनिर त्यहाँ हस्पिटलमा सबै ट्रिटमेन्टहरू हुन्थ्यो, त्यो हुनु नसकेको धेरै वर्ष भएको थियो। र त्यसको निम्ति हामीले धेरै खोज निन्दा गर्यौँ र जुन जुन जग्गामा हेल्थको जहाँ सम्बन्धित विभागमा यहाँ किन यस्तो भइरहेको छ, किन हाम्रो मान्छेले ट्रिटमेन्ट पाएको छैन, किन हस्पिटल चलेको छैन भन्दाखेरि त्यहाँनिर डक्टरको कमी छ भन्ने कुरा हाम्रो सिओमोजहरूले हामीलाई बताएको थियो, सम्बन्धित विभागहरूले हामीलाई बताएको थियो। त्यसले गर्दा हामीले अपिल गरेको थियौँ कि यहाँनिर चाहिँ चाँडैभन्दा चाँडै डक्टर आएको हुनुपर्छ, हाम्रो रोगीहरूले यही जग्गामा हामीले ट्रिटमेन्ट पाएको हुनुपर्छ, किनभने टिबी लागेको जुन चाहिँ क्षयरोग लागेको बिमारी थियो उसलाई पनि लगेर इडेन हस्पिटलमा नै राख्ने गरिरहेको थियो, किनभने इडेन हस्पिटलमा चाहिँ अरू पनि बिमारले ग्रस्त भएर आएको बिमारीहरू त्यहाँ हुँदाखेरि टिबी लागेको जो रोगी छ उसलाई पनि त्यही ट्रिटमेन्ट गर्दा, यो त सरुवा रोग हो, हामीले हेला होचो गरेको होइन, तर रोग भनेको कुरा चाहिँ त्योदेखि चाहिँ अलिकति हामी अवेर नै हुनुपर्छ र त्यो सर्छ, फेरि ऊ अरू बिमारले ग्रसित भएको छ, त्यही माथि पनि टिबीको जुन चाहिँ क्षयरोग लागेको जुन चाहिँ पनि रोगी छ त्यहाँबाट उसलाई अर्को बिमार पनि सर्नु सक्छ, त्यसले गर्दा चाँडै हाम्रो बतासेको टिबी हस्पिटल चालु हुनुपर्छ भनेर हामीले डक्टरहरूलाई सिओमोज डिओमोज सबैलाई नै हामीले अपिल गरेको थियौँ, मेमोरेन्डम चढाएको थियौँ। र अहिले खुसीको खबर तपाईँलाई यो सुनाउन चाहन्छु किनभने जनचेतनाले यत्रो काम गर्दैछ तर यसको फल चाहिँ के भयो भनेर सायद तपाईँहरूले पनि सोचिरहनु भएको थियो होला, किनभने हामी धेरै दिनदेखि अलिकति अरू काममा बिजी थियौँ, काम चाहिँ गरिरहेको थियौँ, फलोअपहरू गरिरहेको थियौँ तर रिजल्ट हामीले पाएको थिएनौँ। र आज तपाईँलाई यो सुसन्देश दिन चाहन्छु, जुन चाहिँ टिबी हस्पिटलको निम्ति डक्टरको हामीले अपिल गरेको थियौँ त्यहाँनिर सुप्रिन्टेन्डेन्ट अफ टिबी हस्पिटल उहाँनिर ल्याइ पुर्याएको छ, हामीले भेटघाट गरेर उहाँलाई हामीले स्वागत गरेको छौँ र अब यो टिबी हस्पिटलमा चाँडै नै रोगीहरूको ट्रिटमेन्ट हुनेछ र अझै एउटा डक्टर पनि उहाँले ल्याउँदै हुनुहुन्छ र जसले पनि हाम्रो कुरा सुनेर सिओमोजरलाई यो हेल्थ डिपार्टको सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ र जनतालाई पनि यो भन्न चाहन्छौँ, हामीले जुन काम छोएको छौँ, जुन काम गरेको छौँ त्यो कामको प्रतिफल तपाईँहरूलाई हामीले बताउनु पर्छ, किनभने हामीले त्यसलाई मात्रै क्वेसन मात्रै गरेर हुँदैन, यहाँ यस्तो भएको छ भत्केको छ यो मात्रै सुनाएर हुँदैन, तर यो के हुँदैछ भनेर पनि हामीले जनतालाई जनाउनु पर्छ। र जुन चाहिँ बिचमा हामी अलिकति तपाईँहरूदेखि अलिकति टाढा थियौँ भन्दा पनि हामी चाहिँ कुनै कुरा तपाईँलाई जनाउन सकेको थिएनौँ तर हामीले यसको फलोअप गरिरहेको थियौँ र यसको रिजल्ट आएर चाहिँ आज फेरि तपाईँहरूको अगाडि यो च्यानल मार्फत तपाईँहरूलाई भन्न चाहन्छौँ। र हामीले गरेको जुन काम छ त्यहाँ सुप्रिन्टेन्डेन्ट डक्टर एके प्रमाणित जो सुप्रिन्टेन्डेन्ट हुनुहुन्छ उहाँ आइसक्नु भएको छ र तपाईँहरूलाई यही जनाउन चाहन्छौँ र जुन प्रकारले डक्टर आउनुभयो र हाम्रो रोगीहरूले त्यहाँनिर ट्रिटमेन्ट पाउँछ, जति पनि ट्रिटमेन्ट पाउने या ट्रिटमेन्टको लागि ल्याउने मतलब उहाँको फ्यामिलीहरू पनि हुनुहुन्छ, उहाँहरू डक्टरहरूसँग पनि नर्सेसहरूसँग पनि अनि हस्पिटलमा पनि आफ्नै सम्झेर त्यो जग्गा वरिपरि पनि सफा राखिदिनुहोस्, नर्सहरूसँग पनि राम्रोसँगले डक्टरहरूसँग राम्रोसँगले आफ्नो बात गरिदिनुहोस् भन्ने आशा राख्दछु। अनि अन्तमा म यो भन्न चाहन्छु जति पनि जनचेतना सङ्घर्ष समितिले जुन जुन ठाउँमा कामहरू गरिरहेको थियो, जहाँनिर भत्किरहेको कुराहरूको कामहरू भइरहेको थियो, जहाँनिर जनतालाई अलिकति भन्दा पनि धेरै कुराहरूदेखि वञ्चित भइरहेको थियो, यो विषय लिएर हामीले जुन जुन ठाउँमा अपिलहरू गरेको थियौँ, जे गरेको थियौँ, यसको निम्ति हाम्रा मिडिया पर्सनले जति पनि हुनुहुन्छ, मिडियाका दाजुभाइ दिदीबहिनीहरू अनि जतिले पनि च्यानलहरू चलाउनुहुन्छ, उहाँहरूले जनचेतनाको आवाजलाई, जनताको आवाजलाई तपाईँहरूको आफ्नै आवाज सम्झेर चारैतिर तपाईँले यो जुन चाहिँ कुरा देखाइदिनु भयो, जनताको सामने समक्ष छर्लक प्रकारले देखाइदिनु भयो, त्यसमा हामीलाई धेरै ठुलो सहयोग गर्नुभयो, त्यसको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु।